त्यति यो चाहिँ के हो यो के मरि काम का परफर्म लाग्नु भएको त हजुर अर्डर को तपाईले तपाईले बनाउने हो यो मरि चाहिँ कति बनाउनु हुन्छ त दिनमा अरुहरू पनि गर्नुहुन्छ यहाँ चाहिँ के पाउँछ दिदी भिलेज क्याफेमा कति जानुहुन्छ यहाँ अहिले चाहिँ काम गर्ने दिदी ओके नुहाईहरू चाहिँ कहाँबाट आउनुहुन्छ दिदीहरू चाहिँ कहाँबाट आउनुहुन्छ ए हजुर हजुर यो चाहिँ तपाईँहरूले पहिलाबाटै घरमा पनि बनाउने गरेको चिजहरू होइन यो कस्तो लाग्छ त तपाईँहरूलाई जस्तो उताको चिज अहिले चाहिँ यसरी बेच्न यो बनाउनलाई पाइयो पहिला घरमा मात्रै बनाइन्थ्यो अहिले यसरी बनाइन्छ कस्तो लाग्छ दिदीलाई खुसी लाग्छ अनि यहाँ आउने ग्राहकहरू चाहिँ कस्तो मान्नुहुन्छ यहाँको यो जस्तो पुरानो नेवारी तरिकाको अथवा चाहिँ अरू खानाहरू खान पाउँदाखेरि कस्तो भन्नु हजुर अनि उतापट्टि त्यो अरू के त्यो राख्नु भएको छ नि त्यहाँनिर अरू त्यो हजुर हजुर यो चाहिँ साबा नेपालमा चाहिँ अरू मेम्बरहरू विभिन्न देशबाट मतलब विभिन्न ठाउँबाट हुनुहुन्छ त्यसको ए ओके त्यो सामानहरू यहाँ ल्याएर बेच्न पनि तपाईँले राख्नुहुन्छ ए अनि तपाईँ चाहिँ कति समयदेखि गरिरहनु भएको छ यसलाई सिक्स इयर्स गरिरहनु भएको छ कस्तो लाग्छ तपाईँलाई चाहिँ कस्तो लाग्छ यो यसरी यो उसको काम गर्दा गरिरहँदा एकदमै राम्रै छ होइन पहिला मलाई मोमोहरू पनि बनाउन आउँदैन थियो कि म चाहिँ पहिला यहाँ पुन्चोकमा सर्भिसमै छु हजुर सर्भिसमा काम गर्छु होइन सर्भिसमा चाहिँ अब मोमोहरू बनाउने यस्तो ड्रिङ्क्सहरू बनाउन आउँदैन थियो अहिले चाहिँ पर्फेक्टै छ सबै आएर सिकाउने भइसक्नु भयो यो चाहिँ के बनाउँदै गर्नुभयो दिदी यो बाह्र चाहिँ केबाट बन्छ कसरी बन्छ यो मासलाई त्यसरी राखेर बनाउनु पर्छ कालो मासलाई ए अनि अरू के मिसाएको हो त त्यसमा अदुवाहरू हजुर अनि त्यो पछाडि भाँडामा चाहिँ के राख्नु भएको छ माटोको भाँडो रहेछ त्यहाँनिर हजुर डिजाइनमा पनि राम्रो देख्यो हजुर ए हजुर यो चाहिँ चट्टामरी हो यो ए यो चाहिँ ऊ के हो यो बफ छैला यो हजुर हजुर यी चाहिँ अगाडिदेखि नै रहिरहेकै हुन्छ यी चाहिँ अगाडि नै हुन्छ अनि अर्डरहरू पनि प्रि अर्डरहरू पनि हुन्छ कि
Ani, amro, dos sacas, la que van a san, todo el día, esto yo, cana, uno, son, van a sacar, ¿qué van a sacar? Traes a amro, es que yo, es que yo, es que yo, no sé si hay un estándar, no sé si hay un estándar. ¿Y qué es eso? ¿Qué es eso? ¿Qué es eso? ¿Qué es eso? ¿Qué es eso? Stitching, knitting, soap, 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 soap